नमस्ते बहुत सबैगरी वेलकम टु अनलाइन लर्निङ प्लेटफर्म भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा हामीले अक्सिजनको बारेमा स्टडी गर्दैछौँ र आज हामी अक्सिजनको ल्याब प्रिपरेसनको सेकेन्ड टाइपको ल्याब प्रिपरेसन, दुईटा मेथड छ ल्याब प्रिपरेसनमा। एउटा छ बाई हिटिङ, बाई द मेथड अफ हिटिङ, र अर्को छ विदाउट हिटिङ। दुईटा मेथड छ। हिटिङको मेथडमा हामीले अलरेडी गरिसकेको छौँ भने अब विदाउट द मेथड अफ हिटिङमा हामी अब स्टार्ट गर्न आँट्दैछौँ। आज चाहिँ हामीले विदाउट हिटिङदेखि लिएर त्यसको प्रिन्सिपल, टेस्ट अफ अक्सिजन कसरी टेस्ट गर्ने, म्यानुफ्याक्चर अफ अक्सिजन बाई दुईटा मेथड छ त्यो पनि, र त्यसै गरी अक्सिजन ग्यासको जेनरल प्रपर्टिज बारेमा पनि हामी हेर्छौँ। र योभन्दा अगाडि हामीले बाई द मेथड अफ हिटिङ हेरिसकेको छौँ र अरू अक्सिजनको पिरियडिक टेबलमा कहाँ पर्छ पोजिसन, भ्यालेन्सी के हो होइन, एटोमिक नम्बर, एटोमिक वेट के हुन्छ, त्यो सबै हेरिसकेको छौँ। सो बी स्योर टु चेक द प्रिभियस भिडियो, यो प्लेलिस्ट चेक गरेर त्योभन्दा अगाडिको भिडियो पहिला हेरिसकेर मात्रै यो भिडियोमा आउँदाखेरि उचित होला। सो लेट्स बिगिन टुडेज क्लास। सो ल्याब प्रिपरेसन अफ अक्सिजन विदाउट हिटिङ मेथड जुन छ, यसमा चाहिँ तपाईँले यो देख्नु भएको छ होला आई बिलिभ। यो जुन मैले बनाएको छु यस्तो ल्याब एपरेटसको सेटअप हुन्छ, र म जहिले भन्छु ल्याब एपरेटसको सेटअप याद गर्नुभयो भने तपाईँले त्यसको एक्सप्लेनेसन याद गर्नु जरुरी हुँदैन। प्रिन्सिपलको केमिकल रियाक्सन याद गर्नु भने प्रिन्सिपल पनि याद गर्नु पर्दैन। त्यो एउटा केमिकल रियाक्सन र जुन ल्याब एपरेटसको सेटअप छ त्यसलाई याद गर्नु भने तपाईँले प्रिन्सिपल पनि लेख्न सक्नुहुन्छ अनि त्यसपछि त्यसको एक्सप्लेनेसन पनि गर्न सक्नुहुन्छ। सो यहाँ हेर्नु भने यहाँ क्रिस्टल फनेल छ, अनि त्यसपछि यहाँबाट हाइड्रोजन पेरोक्साइड पोर्ड हुन्छ, तलपट्टि वाटर र म्याङ्गानिज डाइअक्साइड हुन्छ। यो कोनिकल फ्लास्कको अब यहाँ प्रड्युस भएको ग्यास चाहिँ यता आएर कलेक्ट हुने रहेछ। अब यसलाई कसरी एक्सप्लेनेसन लेख्ने, तर यसलाई एक्सप्लेनेसन गर्नुभन्दा अगाडि हामी प्रिन्सिपलमा जाउँ। प्रिन्सिपल अफ प्रोडक्सन अफ अक्सिजन इन ल्याबोरेटरी अथवा म्यानुफ्याक्चरिङ नभनौँ, प्रोडक्सन अफ अक्सिजन इन ल्याबोरेटरी बाई विदाउट हिटिङ मेथड भनेर गऱ्यौँ भने चाहिँ हेर्न सक्नुहुन्छ हाइड्रोजन पेरोक्साइड भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा लाइक कम्पाउन्ड हो जसबाट चाहिँ अक्सिजन आफै निक्लिरहेको हुन्छ कि। द्याट मिन्स त्यहाँदेखि चाहिँ हाइड्रोजन पेरोक्साइड डिसोसिएट्स इन्टु वाटर एन्ड अक्सिजन, त्यो आफै भइरहेको हुन्छ। अब त्यसलाई प्रिजर्भ गर्नु पर्यो भने चाहिँ ग्लिसरिन हालिन्छ, जुन चाहिँ ग्लिसेरोल अथवा ग्लिसरिन, त्यो भनेको चाहिँ नेगेटिभ क्याटलिस्ट हो। इक्जाम्पल अफ नेगेटिभ क्याटलिस्ट हो ग्लिसरिन अथवा ग्लिसेरोल। र त्यसलाई फास्ट गर्नु पर्यो भने पोजिटिभ क्याटलिस्ट अथवा म्याङ्गानिज डाइअक्साइड हालिन्छ है, त्यो कुरा ध्यान दिनुहोस्। सो हाइड्रोजन पेरोक्साइडमा म्याङ्गानिज डाइअक्साइड हुँदाखेरि के भन्दा यसले छिटो अक्सिजन प्रड्युस गर्ने रहेछ, अनि त्यहाँबाट चाहिँ हामीले कलेक्ट गर्ने रहेछौँ। सो हाउ डु एक्सप्लेन द प्रिन्सिपल? हाइड्रोजन पेरोक्साइड इज पोर्ड थ्रु द क्रिस्टल फनेल। अब फेरि त्यो एक्सप्लेनेसन भयो, त्यता नजाउँ। हाइड्रोजन पेरोक्साइड वेन रिएक्टेड विथ अथवा वेन एडेड विथ म्याङ्गानिज डाइअक्साइड प्रोड्युसेस अक्सिजन एन्ड वाटर। यसरी तपाईँले यो केमिकल रियाक्सन लिएर त्यसलाई एक्सप्लेन गर्नु भने त्यो के हुन्छ त प्रिन्सिपल हुन्छ। अथवा वेन हाइड्रोजन पेरोक्साइड इज एडेड विथ द क्याटलिस्ट म्याङ्गानिज डाइअक्साइड इट प्रोड्युसेस वाटर एन्ड अक्सिजन भनेर पनि तपाईँले यसको प्रिन्सिपलमा लेख्न सक्नुहुनेछ। र केमिकल रियाक्सन इज द मस्ट, किनभने केमिकल रियाक्सनबाटै हामीले त्यो ल्याङ्ग्वेज लेख्न सक्छौँ। अब यसको एक्सप्लेनेसनमा जाउँ। एक्सप्लेनेसनमा के गर्ने, यो फिगरलाई एक्सप्लेन गरिदिने। सो हाइड्रोजन पेरोक्साइड इज एडेड इन्टु द कोनिकल फ्लास्क। यो कोनिकल फ्लास्क हो कन्टेनिङ वाटर एन्ड म्याङ्गानिज डाइअक्साइड थ्रु द क्रिस्टल फनेल वेयर अक्सिजन इज प्रोड्युस, अथवा वेयर अक्सिजन एन्ड वाटर इज प्रोड्युस एज अ बाई प्रोडक्ट भन्नु सक्यो। द सो प्रोड्युस अक्सिजन इज कलेक्टेड बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर, तल वाटर छ माथि अक्सिजन छ, इन अ ग्यास जार थ्रु द डेलिभरी ट्युब। यति लेखेपछि पुग्छ है। ओके, आई एम रिपिटिङ अगेन। Hydrogen peroxide is added into the conical flask containing water and manganese dioxide through the crystal funnel where oxygen and water is produced as a byproduct. त्यो लेख्न सक्नुभयो फर्स्ट सेन्टेन्स। र सेकेन्ड सेन्टेन्स, the so obtained gas अथवा the oxygen so produced is collected by downward displacement of water in a gas jar through the delivery tube। भनेपछि यो मैले तीनटा ल्याब प्रिपरेसनमा एउटै ल्याङ्ग्वेज युज गरिरहेको छु है। फर्स्ट सेन्टेन्स के हुन्छ त प्रिन्सिपलमा अलिकति एपरेटसको बारेमा एक्सप्लेन गरिदिने। सेकेन्डमा के हुन्छ त त्यही कुरा सबै, द ग्यास सो प्रोड्युस इज कलेक्टेड बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर थ्रु द डेलिभरी ट्युब। भनेपछि तपाईँले एउटा ल्याब प्रिपरेसन याद भइसकेको छ भने यो पनि सजिलै याद हुन्छ। अब अक्सिजन प्रोड्युस भयो कि भएन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। सो लेट्स लुक एट द टेस्ट अफ अक्सिजन। अक्सिजन छ भनेर चाहिँ कसरी टेस्ट गर्ने भन्दाखेरि अक्सिजन तपाईँलाई थाहा छ अक्सिजन इज द सपोर्टर अफ बर्नर, आफू बल्दैन। हाइड्रोजन के हुन्छ, हाइड्रोजन इट्सेल्फ बर्न्स बट डज नट सपोर्ट बर्निङ होइन। सो अक्सिजन इज नट कम्बस्टेबल बट इट सपोर्ट कम्बस्टन है। अब तपाईँले यदि एउटा म्याच स्टिक चाहिँ ग्लो गरेर त्यहाँनिर यो ग्यास जारमा इन्ट्रोड्युस गर्नुभयो भने के हुन्छ त म्याच स्टिक मजाले ब्राइट लाइट भएर जलाउने रहेछ। त्यसले चाहिँ के डिटेक्ट गर्छ त अक्सिजन भएको प्रेजेन्सलाई कन्फर्मेसन दिन्छ। अथवा when you introduce a glowing matchstick into the gas jar it burns with bright light हैन। अब this confirms the presence of oxygen, त्यो गर्न सकिन्छ।
अब के म्यानुफ्याक्चरिङ प्रोसेस अफ अक्सिजनमा जुन दुईटा प्रोसेस छ, एउटा चाहिँ इलेक्ट्रोलाइसिस र अर्को छ यो एयरबाटै गर्न सकिन्छ। इलेक्ट्रोलाइसिस हामीले हाइड्रोजनमै गरिसकेको छौँ इफ यु रिमेम्बर करेक्टली। सो आई एम नट गना डु इलेक्ट्रोलाइसिस हियर है। त्यो एक्चुअली इफ तपाईँले हेर्नु भएको छैन अथवा यु वान्ट टु लुक इलेक्ट्रोलाइसिस यु क्यान गो हाइड्रोजनको मा गएर तपाईँले म्यानुफ्याक्चर अफ हाइड्रोजनमा हामीले गरेको छौँ, त्यहाँबाट तपाईँले हाइड्रोजन हटेर अक्सिजन हेर्न सक्नुहुन्छ। सेम हो, हाइड्रोजन अक्सिजन दुवै प्रड्युस हुन्छ। हामी यहाँनिर अलिकति फोकस चाहिँ एयर, हावाबाट चाहिँ अक्सिजन कसरी प्रड्युस गर्ने। हावामा अक्सिजन अलिकति बढी नै छ है, 20.95% छ हाम्रो एटमोस्फियरमै। भनेपछि हावामा पनि अक्सिजन छ भनेपछि त्यसलाई नै एक्सट्र्याक्ट गर्ने त कसरी गर्ने त। सो फर्स्टमा के गरिन्छ, एयरलाई कम्प्रेस गर्ने अनि कुल गर्ने अनि सडनली एक्सपान्ड गर्न छोडिदिने है। त्यो गर्दाखेरि के हुन्छ, त्यहाँ भएको इम्प्युरिटिज इन्क्लुडिङ द वाटर भेपर, कार्बन डाइअक्साइडहरू चाहिँ उडेर जान्छ कि, र बाँकी रहेको नाइट्रोजन र अक्सिजन बाँकी रहन्छ, त्यो चाहिँ लिक्विड बन्छ है। के गर्ने त, बाई कम्प्रेसिङ एन्ड कुलिङ द एयर, बाई कम्प्रेसिङ एन्ड कुलिङ द एयर इज सडनली by compressing and cooling, the air is suddenly allowed to expand. अब त्यसलाई एक्सपान्ड गर्न दियो, during which air gets in liquid state, अब त्यो लिक्विड स्टेट बन्छ, air gets in liquid state free from water vapors, carbon dioxide and other impurities। त्योबाट सबै कुराबाट फ्री बन्छ। बाँकी के मात्रै रहन्छ, नाइट्रोजन एन्ड अक्सिजन मात्रै बाँकी रहन्छ है। अब नाइट्रोजनको बोइलिङ पोइन्ट कति हुन्छ, -196 डिग्री सेल्सियस। अब त्यो टेम्परेचर इन्क्रिज हुँदै जाँदाखेरि -196 डिग्री सेल्सियस भयो भने के हुन्छ, त्यहाँबाट नाइट्रोजन मात्रै निस्किन्छ किनभने त्यो बोइल हुन थाल्छ होइन, भ्यापर भएर नाइट्रोजन निस्किन थाल्छ। अब तपाईँले नाइट्रोजनको म्यानुफ्याक्चरिङमा पनि यो पढ्नुपर्छ, फ्रम एयर। हाउ डु यु म्यानुफ्याक्चर नाइट्रोजन फ्रम एयर भन्यो भने यही कुरा हो है, यसलाई लेखिदिँदा भयो। अब के हुन्छ, एट -196 डिग्री सेल्सियस द नाइट्रोजन स्टार्ट्स भ्यापोराइजेसन विच इज कलेक्टेड इन कन्टेनर लेखिदिने। तर अक्सिजनको केसमा के गर्ने, एट -196 डिग्री सेल्सियस द नाइट्रोजन लिभ्स अथवा इभापोरेट्स लिभिङ प्योर अक्सिजन भनेर गर्न सकिन्छ। आफ्टर विच एट -183 डिग्री सेल्सियस, अब -183 डिग्री सेल्सियस इज द भ्यापोराइजेसन temperature of oxygen, the oxygen starts vaporization अथवा oxygen vaporizes which is collected in a container। यसरी तपाईले अब यो मजाले ध्यान दिनु भने इलेक्ट्रोलाइसिसबाट हाइड्रोजनको पनि अक्सिजनको पनि म्यानुफ्याक्चर पढ्नु भयो एउटैबाट, फ्रम एयरबाट पनि अक्सिजनको पनि नाइट्रोजनको पनि हुन्छ। अब अक्सिजनलाई कसरी लेख्ने, by compressing and cooling the air is suddenly allowed to expand during which all the other impurities like carbon dioxide, water vapors gets extracted अथवा gets removed and the remaining air is in liquid state containing hydrogen होइन, oxygen and nitrogen only। at -196 degrees Celsius the nitrogen evaporates leaving अथवा escapes leaving pure oxygen in liquid state which at -183 degrees Celsius starts vaporization which is then collected into the container। oxygen को लागि लेख्न सक्नुहुन्छ, नाइट्रोजन को लागि चाहिँ at -196 degrees Celsius the nitrogen starts evaporation which is collected in a container भनेर लेख्न सकिन्छ। भनेपछि नाइट्रोजन र अक्सिजन दुवैको लागि यही फ्रम एयर को मेथड तपाईले एउटै याद गर्ने। यसलाई नै तपाईले नाइट्रोजनको केसमा नाइट्रोजन तरिकाले लेख्दिने र अक्सिजनको केसमा अक्सिजनको तरिकाले लेख्न सक्नुहुन्छ। सो इलेक्ट्रोलाइसिस हामीले अगाडि पढिसकेका छौँ, सो बी स्योर टु चेक दैट भिडियो फर्स्ट है। अब के प्रपर्टिज अफ अक्सिजन तिर छौँ। अक्सिजन इज अल्सो कलरलेस, अडरलेस एन्ड टेस्टलेस एउटा। अर्को भनेको अक्सिजन इज न्यूट्रल टु लिटमस। अर्को भनेको नन कम्बस्टिबल बट सपोर्टर अफ कम्बसन। अब हाइड्रोजन के थियो, हाइड्रोजन इट्सेल्फ वाज अ कम्बस्टिबल ग्यास बट इट वाज नट अ सपोर्टर अफ कम्बसन। भनेको अरूलाई बल्न दिँदैन, आफू चाहिँ बल्थ्यो। तर अक्सिजन के छ, आफू बल्दैन, अरूलाई चाहिँ बल्न हेल्प गर्ने गर्छ। सो इट इज अल्सो स्लाइटली सोल्युबल इन वाटर। अक्सिजन इज स्लाइटली सोल्युबल इन वाटर, अराउन्ड 3% जस्तो सोल्युबल हुन्छ। र बोइलिङ पोइन्ट कति हुन्छ अक्सिजनको, -183 डिग्री सेल्सियस र मेल्टिङ पोइन्ट -219 डिग्री सेल्सियस। लेट्स गेट टु द प्रपर्टिज अफ अक्सिजन। अब अक्सिजन चाहिँ के हुन्छ, कलरलेस, अडरलेस एन्ड टेस्टलेस एज युजल। नभए त हामीले थाहा पाइहाल्थ्यौँ अक्सिजन कहाँ छ, अक्सिजन कहाँ छैन होइन। अर्को हुन्छ अक्सिजन इज न्यूट्रल टु लिटमस। लिटमसमा पनि यसले आफ्नो केही देखाउँदैन, न्यूट्रल हुन्छ, द्याट मिन्स। अर्को हुन्छ नन कम्बस्टिबल बट सपोर्टर अफ कम्बसन। अब यहाँ है हाइड्रोजनमा के थियो, कम्बस्टिबल बट नट सपोर्टर अफ कम्बसन थियो भने अक्सिजनमा चाहिँ नन कम्बस्टिबल बट सपोर्टर अफ कम्बसन भनेको बल्न हेल्प गर्ने तर आफू चाहिँ नबल्ने, बल्न हेल्प गर्ने एजेन्ट चाहिँ हो तर आफू चाहिँ नबल्ने अक्सिजन। हाइड्रोजन के थियो, आफू चाहिँ बल्ने होइन, आफू चाहिँ बल्ने पेल ब्लू फ्लेममा ब्लू फ्लेम ल्याएर होइन, तर अरूलाई चाहिँ बल्न नदिने थियो, ओके न। सो त्यो कुरा डिफरेन्स याद गर्नुहोस्। अर्को स्लाइटली सोल्युबल इन वाटर, मैले पहिले भनिसकेको छु, अराउन्ड 3% चाहिँ वाटरमा सोल्युबल हुन्छ। अब एक्वाटिक एनिमल्स चाहिँ त्यही अक्सिजन एक्सट्र्याक्ट गर्ने हो। र बोइलिङ पोइन्ट -183 र मेल्टिङ पोइन्ट -219 छ यसको अक्सिजनको। साथै अक्सिजन इज स्लाइटली हेभियर देन एयर, सो त्यही भएर चाहिँ हाम्रो अर्थको एटमोस्फियरको तल क्रस्टल डिभिजनमा अक्सिजन बढी पाइन्छ, त्यही भएर हामीले सास लिँदाखेरि अक्सिजन पाउँछौँ। तर कार्बन डाइअक्साइड त्योभन्दा नि हेभी हुन्छ, त्यही भएर डिप वेलतिर चाहिँ के हुन्छ, कार्बन डाइअक्साइड तल कलेक्टेड हुन्छ अनि मान्छे त्यहाँ खस्यो भने टाइममा माथि निकाल्न सकेन भने त्यो मान्छे ड्यु टु ल्याक अफ अक्सिजन अथवा कार्बन डाइअक्साइड मात्रै भएको कारणले मर्छ। त्यो कुरा ध्यान दिनु होला।
Okay, what do you think about this lesson? Go down below, comment, like, share, subscribe, and hit the bell icon. And see you in next video where we discuss the chemical properties of oxygen and some uses of oxygen.